यो बालाजुबाट सेम्बु सेम्बुबाट कलङ्की कलङ्कीबाट बल्कु बल्कुबाट सातो बाटो सातो बाटोबाट कोटेश्वर हुँदै उक्त र्याली भने आज काठमाडौँको पशुपति क्षेत्रमा आएर विसर्जन भएको थियो। सहयोगको सङ्ख्यामा रिक्साहरूबाट गरिएको यो प्रचार हेर्न चक्रपतोरीपर सहयोगको सङ्ख्यामा भक्तको उपस्थित समेत रहेको थियो। प्रस्तुत छ हाम्रा प्रतिनिधि कामले तयार पार्नुभएको यो रिपोर्ट। सुप्रसन्नो वरदो भव ॐ मा भद्रं कर्णे। किनभने हाम्रो देश यसै पनि देवी देवताले भरिपूर्ण भएको देश हो। त्यसमाथि पशुपति जस्तो क्षेत्रमा यस्तो महान कार्य हुँदैछ। एक महिनासम्म म त रातोपुरमा बस्छु, म त आफूलाई यस्तो भाग्यमारी खान्छु कि म पशुपतिनाथसँगै नजिकै छु। त्यस कारण हजुरको हजुरहरूको कार्यमा म निरन्तर समर्थन र सहयोग गर्छु नै मेरो वचन भयो। सन्तोष भाइलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा। यहाँ आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन। मलाई त्यस्तो भाषण गर्न आउँदैनस्, डायलग दियो भने म बोल्छु, म कलाकार हो। थ्याङ्क यू सो मच। यो काम जुन मानव सेवाले गर्दैछ त्यसको कार्य सफल पारौँ। थ्याङ्क यू सो मच, सबैलाई धन्यवाद। धर्मले हामीलाई तोड्ने होइन, धर्मले हामीलाई जोड्ने काम गर्छ। धर्मले टुटाउने काम होइन, धर्मले जुटाउने काम गर्छ। धर्मले कसैको हितको काम गर्छ, मानव कल्याणको काम गर्छ भन्ने भाष प्रस्तुत गर्नुभएको छ। वास्तवमै भन्ने हो भने यो कोटी होमबाट पनि एउटा मानव कल्याणको कर्म हुँदैछ। मानव सेवा फाउन्डेसनको छत्र छायामा रहेर अहिले छोरीको घर जस नागरिक आश्रम जो भक्तपुरमा रहेको